विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्यूज। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले मन्त्रालयलाई पुनः संरचना सहित नमुना बनाउने बताउनु भएको छ। मन्त्रालयमा स्वास्थ्यसँग सम्बन्धित विभिन्न संस्था र ट्रेड युनियनका प्रतिनिधिसँगको छलफलमा सोमबार मन्त्री ढकालले नीति तथा कार्यक्रममा उल्लेख भएका विषय कार्यान्वयनमा लैजाने बताउनु भएको हो। मन्त्री ढकालले हाल मन्त्रालयको नेतृत्व गरेकै कारण विभिन्न स्वार्थ समूहको निशानामा परेको भन्दै त्यसको आफूले दृढतापूर्वक सामना गर्ने बताउँदै नमुना बनाएर सबैले असल मनसायले काम गर्नुपर्ने जनाउनुभयो। मन्त्री ढकालले स्वास्थ्यमा आमूल परिवर्तनका लागि कोभिड-19ले केही असहजता सिर्जना गरेको भए पनि आफूले स्वास्थ्य मन्त्रालय नमुना बनाएर मात्रै अरूलाई हस्तान्तरण गर्ने बताउनु भएको छ। मन्त्री ढकालले पीसीआरको दायरा नघटाएको भन्दै अहिले 25 ल्याबबाट दैनिक 10,000 को नमुना परीक्षण गर्न सक्ने गरी क्षमता वृद्धि गरिएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले दिगो विकास लक्ष्यमा समावेश शिक्षा सम्बन्धी लक्ष्यलाई प्रदेश र स्थानीय तहमा कार्यान्वयन गर्न त्यसको प्रारूप तर्जुमाको तयारी भइरहेको बताउनु भएको छ। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका 32औं वार्षिक सभामा भर्चुअल रूपमा अध्यक्षता गर्दै मन्त्री पोखरेलले दिगो विकासको लक्ष्य नम्बर 4 मा भएका शिक्षा सम्बन्धी प्रतिबद्धता र प्राथमिकताको राष्ट्रिय कार्यान्वयन ढाँचा तयार भइसकेकाले अब प्रदेश र स्थानीय तहमा निर्माण गरिने जनाउनु भएको हो। संयुक्त राष्ट्र संघले सन् 2030 सम्मका लागि तयार गरेको उक्त लक्ष्यमा सबैका लागि समावेशी समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चितता र जीवन पर्यन्त सिकाइको प्रवर्धनका विषयवस्तु उल्लेख गरिएका छन्। आयोगका अध्यक्ष मन्त्री पोखरेलले राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय विज्ञान तथा नव प्रवर्तन नीति जारी भइसकेकाले त्यसको कार्यान्वयनमा पनि सरकार लागिरहेकाले विद्यमान कोरोना महामारीको विषम स्थितिमा विज्ञान, प्रविधि र अनुसन्धान आत्मसात गर्दै सबैले शैक्षिक विकासमा पहल गर्नुपर्नेमा जोड दिनुभयो। अविरल वर्षाले मध्य नेपाल नगरपालिका 6 का 2 घर पहिरोले बगाएको छ। पहिरोले सोमबार बिहान देवी कुँवर र बम बहादुर कुँवरको घर बगाएको स्थानीयवासी रामचन्द्र पौडेलले बताउनुभयो। त्यस्तै शिरमणि भट्टराई, दिपेश भट्टराई, एकमाया दुरा र हरिमाया परियारको घर पहिरोले पुरेको स्थानीयवासी पौडेलले उल्लेख गर्नुभयो। एक्सा भेटरले पहिरो हटाउने कार्य गरिरहेको छ। सो वडास्थित रानीपानीका 13 घर र लामा सोतीका 14 घर गरी 27 घर विस्थापित भएको प्रहरीले जनाएको छ। उनीहरूलाई सोही वडाको ईशानेश्वर माध्यमिक विद्यालयमा राखिएको छ। सो क्षेत्रका विभिन्न घर तथा बस्ती जोखिममा रहेको र विभिन्न स्थानमा बाढी पहिरोले क्षति पुगेको प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाले बताउनुभयो। सो क्षेत्रमा प्रहरी र स्थानीयवासी मिलेर स्थानीयवासीलाई सुरक्षित स्थानमा लैजाने कार्य भइरहेको प्रहरी नायब उपरीक्षक थापाले औल्याउनु भएको छ। सो क्षेत्रका गुम्बा खोला, रिस्ती खोला, चर्दी खोला, गलाडी खोलामा आएको बाढीले विभिन्न स्थानमा क्षति पुगेको स्थानीयवासीले बताएका छन्। दाङ जिल्लामा कोरोनाको त्रासका कारण बेवारिसे अवस्थामा भेटिएका शव व्यवस्थापनमा समस्या भएको छ। त्यस्ता शव परीक्षणका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा लैजाने र सोही क्षेत्रमा व्यवस्थापन गर्न खोज्दा स्थानीयवासीको विरोधका कारण व्यवस्थापनमा समस्या भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। केही दिन अघि घोराहीमा फेला परेको एउटा बेवारिसे शव जनप्रतिनिधि र प्रशासनको सहयोगमा परीक्षणपछि व्यवस्थापनका लागि तयारी समेत गरियो। तर घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले परीक्षण गर्न नमानेपछि रातारात तुलसीपुरमा राप्ती प्रादेशिक अस्पतालमा सम्पन्न गरियो। परीक्षणपछि व्यवस्थापनका लागि प्रहरीले प्रयास गर्दा स्थानीयवासीले अवरोध गरेपछि शव अलपत्र अवस्थामा अस्पतालमै छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले कोरोना संक्रमण नभएको शव पनि व्यवस्थापन गर्न अवरोध आएपछि समस्या भएको बताउनुभयो। यसअघि जिल्लामा आफन्त कोही नभएकी तुलसीपुरकी फेसबुक लाइभ मार्फत आत्महत्या गरेकी युवतीको शव व्यवस्थापनका लागि पनि कठिनाई भएको प्रहरी नायब उपरीक्षक सिंहले बताउनुभयो।
चीनमा आएको भीषण बाढीका कारण व्यापक जनधनको क्षति भएको बताइएको छ। चीनका 141 जना व्यक्तिको निधन भएको बताइएको छ। ती मध्ये केही व्यक्ति मारिएका र केही बेपत्ता भएका हुन सक्ने बताइएको छ। सो बाढीका कारण 3 करोड 80 लाख व्यक्ति प्रभावित भएको बताइएको छ। चीनका विभिन्न ठाउँमा हालैको अविरल वर्षापछि बाढी आएको हो। चीनका 27 स्थानमा बाढीले जनजीवन प्रभावित पारेको र पछिल्ला केही दिनमा आएको बाढीबाट 22 लाख भन्दा बढी नागरिकको उद्धार गरिएको बताइएको छ। बाढीका कारण चीनका ठूलो संख्याका नागरिक गएको कम्तीमा 1 हप्तादेखि नराम्ररी प्रभावित भएको बताइएको छ। बाढीले चीनका 28,000 भन्दा बढी घरमा क्षति पुर्याएको छ। बाढीको त्रास बढ्दै गएपछि चीनिया राष्ट्रपति सी जिनपिङले सबै नागरिकलाई आवश्यक मात्रामा सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।